ल आज यहाँ हामी सबैजना साथीभाइहरू चाहिँ सुँगुर काटेर भागी लगाउने कार्यक्रम भइरहेको छ। यहाँ यसरी भागी लगाउने काम भइरहेको छ। मासु लगेर मासु पकाएर खुवाएर हेर्नु परेन। ल आज चाहिँ यसरी मासु भागी लगाउने कार्यक्रम चलेको छ। पुड्केले अघि चलाएको थियो कतिको भागी दाइ हो? चार हजार एउटा ल कहाँ कहाँ छ यहाँ ल दस ल अब गर्नु सक्यो होइन ल दादा म गरिदिन्छु ल आज चाहिँ यहाँ सुँगुर काटी भेज लगाउने कार्यक्रम भइरहेछ। हामी सबै गाउँका दाजुभाइहरू मिलेर आज सुँगुर काट्ने कार्यक्रम भइरहेछ। यस्तो छ यहाँ यहाँ यसको भित्रास सुँगुरको भित्रास सफा गर्ने काम भइरहेछ होइन। मेखे यहाँ हाम्रो दुईजना वरिष्ठ भाइहरू किरण धमला र हाम्रो मिस्टर भुरुङ्गा लिम्बू उहाँहरू दुईजना लागिराख्नु भएको छ। किरणजी यता हेरिदिनु पऱ्यो यता हेरौँ यस्तो राम्रो तरिकाले गरिँदैछ कि यता हेरिदिनु पऱ्यो यहाँ अलिकति यसो दुई शब्द हाम्रो यहाँ चाहिँ आज काटेर चाहिँ हल्का अब यसो पर पाहुना इष्टमित्र होइन साथीभाइ साथीभाइहरू मिलेर चाहिँ यसो हल्का गरिँदैछ। हेर्नुहोस् अब यस्तै छ गाउँघरको रीतिरिवाज। ल ठिक छ एकदम दामी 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 छ। यसलाई के भन्छ हजुरहरू सबैले हेर्दाखेरि यसलाई के भन्छ अरे पनि गरिदिनु होला होइन यसलाई के भन्छ अरे सब्सक्राइब पनि गरिदिनु होला। सुँगुर काटेर मासु खानेको लागि सबैजना रेडी भएर यहाँ यहाँ हाम्रो आज टेक्वा दाइको घरमा भित्रास भन्छ यसलाई हाम्रा मगर भाषामा मेखे पनि भन्छ। यो चाहिँ ब्लड हो यसको आठ नौ
ल गाइजहरु भिडियो मन पर्यो भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला, मेरो युट्युब च्यानल सब्स्क्राइब गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनुहोस्। धन्यवाद।